दर्शकवृन्द नमस्कार। अनलाइन टिभी नेपाल हेर्दै हुनुहुन्छ, साथमा म सुप्रिया ढकाल। सरकारले प्रतिनिधि सभामा संविधान संशोधन विधेयक पेश गरे लगतै भारतीय मिडियामा हल्ली खल्ली भएको छ। कालापानी, लिपुलेख, लिम्पियाधुरा सहितको भूभागलाई समेटेर हालै जारी भएको नेपालको संशोधित नक्सालाई संविधानमा समेट्नका लागि सरकारले संविधान संशोधन विधेयक आइतबार प्रतिनिधि सभामा पेश गरेको छ। कानून, न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बा हाम्फेले प्रतिनिधि सभा बैठकमा संविधान संशोधन विधेयक पेश गरेकी हुन्। नेपालको अद्यावधिक नक्सालाई संविधानको अनुसूचीमा समेट्नका लागि संशोधन प्रस्ताव ल्याइएको उनले बताइन्। ज्येष्ठ 14 गते प्रतिनिधि सभा बैठकमा संशोधन प्रस्ताव पेश गर्ने तयारी भए पनि सरकारले सबै दलको सहमतिमा पेश गर्ने भन्दै उक्त दिन संशोधन प्रस्ताव पेश गरिन। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले केन्द्रीय समिति बैठकबाट नै संविधान संशोधन प्रस्तावबारे औपचारिक निर्णय गर्ने जनाएपछि सरकारले कांग्रेसको औपचारिक निर्णयको प्रतीक्षा गर्दै ज्येष्ठ 14 गते संविधान संशोधन प्रस्ताव पेश गर्ने कार्यसूची हटाएको थियो। संविधान संशोधन प्रस्ताव पेश गर्ने कार्यसूची हटाए लगतै भारतीय मिडियामा भारतका सामु नेपाल झुक्यो भन्ने आशयले आत्मरतिपूर्ण समाचार विवरण प्रकाशन तथा प्रसारण भएको थियो। केही भारतीय मिडियाले त नेपाली कांग्रेसले केपी ओली नेतृत्वको सरकारलाई नयाँ नक्साबारे साथ दिन अस्वीकार गरेका कारण सरकारले संशोधन प्रस्ताव दर्ता गर्न नसकेको समेत जनाएका थिए। आइतबार संसदमा संविधान संशोधन विधेयक पेश भएपछि भने भारतीय मिडियामा अचानक हल्ली खल्ली मचिएको छ। भारतीय टेलिभिजन च्यानल जी न्यूजले नेपाली कांग्रेसको समर्थनपछि ओली नेतृत्वको सरकारले संविधान संशोधन प्रस्ताव संसदमा पेश गरेको जनाएको छ। उसले नेपालको यो कदमले दुई देशबीचको सम्बन्ध अझ बिग्रन सक्ने विश्लेषण गरेको छ। आजतकले नेपाल भारत सीमा विवाद थामिने संकेत नदेखिएको भन्दै नेपाल सरकारले संसदमा संविधान संशोधन प्रस्ताव पेश गरेको जनाएको छ। उसले कालापानी, लिपुलेख र लिम्पियाधुरालाई भारतको भूमि दावी गरेको छ। नेपाल सरकारद्वारा संसदमा पेश गरिएको संशोधन प्रस्तावमा ती भूभागलाई नेपालमा गाभेको संशोधित नक्सा नेपालको संविधानमा समेट्न खोजिएको उसको जिकिर छ। भारतीय अखबार अमर उजालाले आफ्नो अनलाइन संस्करणमा नेपाली कांग्रेसका कारण संसदमा पेश गर्न ढिलाइ भएको संविधान संशोधन विधेयक आइतबार कानून मन्त्री तुम्बा हाम्फेले पेश गरेको उल्लेख गरेको छ। शनिबार कांग्रेसले संविधान संशोधन विधेयकलाई समर्थन गर्ने निर्णय गरेसँगै आइतबार सरकारले संविधान संशोधन विधेयक पेश गरेको सो अखबारको भनाइ छ। एबीपी न्यूजले नेपालद्वारा जारी नक्सालाई विवादित संज्ञा दिँदै सो नक्सालाई लिएर संविधान संशोधन गर्न विधेयक पेश गरिएको जनाएको छ। यस्तै नवभारत टाइम्सले पनि अनलाइन संस्करणमा नेपालसँगको सम्बन्धलाई अघि बढाउन भारतलाई चुनौती थपिएको उल्लेख गरेको छ। दुई देशबीचको सम्बन्ध बिग्रनुमा भारतको पनि भूमिका रहेको भन्दै सो अखबारको अनलाइन संस्करणमा लेखिएको छ, सायद लिपुलेख सडकको उद्घाटन यति भव्य रूपमा नगरेको भए हुन्थ्यो भनेर पनि स्रोतहरूले भनेका छन्। सेना प्रमुखको बयानले पनि आगोमा घिउ थप्ने काम गरेको छ। नक्सा परिवर्तनमा नेपालले गरेको कोसिसले दुवै देशको सम्बन्धमा असहज हुने सो अखबारको भनाइ छ। दैनिक भास्करको अनलाइन संस्करणमा पनि आइतबार प्रतिनिधि सभामा पेश गरिएको संविधान संशोधन प्रस्ताव नेपालको संघीय संसदको दुवै सदनमा सहजै पारित हुन सक्ने जनाइएको छ। सत्तारूढ दल नेकपा प्रतिनिधि सभामा 2/3 नजिक रहेको र प्रमुख प्रतिपक्षी कांग्रेसले पनि समर्थन जनाइसकेका कारण संविधान संशोधन विधेयक सहजै पारित हुने सो अखबारले उल्लेख गरेको छ। यसैबीच दर्शकवृन्द, भारत नेपालसँगको सीमा विवाद समाधान गर्नका लागि वार्ता गर्न तत्पर भएको छ। नेपालले अद्यावधिक गरिएको नक्सालाई संविधानको अंग बनाउने गरी आइतबार नै संविधान संशोधन प्रस्ताव दर्ता गरिसकेको छ। आइतबारको बैठकमा नै उक्त प्रस्ताव कार्यसूचीको रूपमा प्रस्तुत भएको छ। उता भारतले भने नेपालसँगको सीमा विवाद आपसी छलफल, वार्ता र कूटनीतिक पहल मार्फत समाधान गर्ने तयारीलाई तीव्रता दिएको छ। उच्च स्रोतले दिएको जानकारी अनुसार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको विरोध नगर्न त्यहाँका मिडियालाई आग्रह समेत गरेका छन्। नेपालले लिपुलेख, लिम्पियाधुरा र कालापानी समावेश गरेर नयाँ राजनीतिक तथा प्रशासनिक नक्सा जारी गरेपछि भारतीय मिडिया नेपालको विरुद्धमा अफवाह फैलाउने गरी प्रस्तुत भइरहेका छन्। उनीहरूले नेपालले चीनको उक्साहटमा लागेर नयाँ नक्सा जारी गरेको पनि दावी गरेका छन्। भारतीय मिडियाले नेपाललाई जोडेर गरेका प्रस्तुतिले दुई देशबीचको समस्या समाधानका लागि भन्दा पनि समस्यातर्फ धकेल्ने मोदीको बुझाइ
बुझाइ छ। सोही अनुसार उनले मिडियालाई नेपाल विरोधी प्रचार नगर्न आग्रह गरेको बुझिएको छ। पत्रकार ऋषि धमलासँगको कुराकानीमा नेपाल मामिलाका जानकारहरू अशोक मेहता र विजय जोलीले भारत वार्ताका लागि तयार रहेको बताइसकेका छन्। सीमा विवाद समाधानका लागि भारतले नेपालसँग आज नै वार्ता अघि बढाउने तयारी गरिरहेको छ। नेपाल र भारतबीच सचिव स्तरीय, मन्त्री स्तरीय र प्रधानमन्त्री स्तरीय जुनसुकै स्तरमा पनि कुराकानी हुने उच्च स्रोतको दाबी छ। भारतीय प्रधानमन्त्री मोदीले हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीलाई आजै पनि फोन गर्न सक्ने सम्भावना रहेको स्रोतको दाबी छ। सरकारले संसदमा संविधान संशोधनको प्रस्ताव दर्ता गरिसकेको छ। संसद सचिवालयका अनुसार आइतबारको बैठकमा प्रधानमन्त्री ओलीले उक्त प्रस्ताव सर्वसम्मतिले पारित गर्नुपर्ने भन्दै यसअघि नै सर्वदलीय बैठक बोलाएका थिए। बैठकमा सबै दलले प्रस्तावको पक्षमा मतदान गर्ने बताएका थिए। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले संविधान संशोधनको पक्षमा मतदान गर्ने भनेर शनिबार साँझ नै निर्णय गरिसकेको छ। कांग्रेसको शनिबार बसेको केन्द्रीय कार्यसमिति बैठकले अद्यावधि गरिएको नक्सालाई संविधानको अंग बनाउने प्रस्तावका पक्षमा मतदान गर्न संसदीय दललाई निर्देशन दिएको थियो। सरकारले यसअघि नै लिम्पियाधुरा, लिपुलेक र कालापानी समेटिएको नेपालको अद्यावधिक नक्सा जारी गरिसकेको छ। उक्त नक्सालाई निशान छापमा समावेश गर्न संविधान संशोधन गर्न लागि हो। वैज्ञानिक र अवस्तुवादी अन्धविश्वासी रूढिवादी सोचलाई विस्थापित गर्ने अभियानकै रूपमा अगाडि बढाउन गम्भीर ध्यानाकर्षण जाओस् भन्न चाहन्छु। त्यसैगरी केही दिन यता महाकाली पुल वारी सडक जस्ता शीर्षकमा समाचारहरू आइरहेका छन् र समाचारमा आएपछि मात्रै हाम्रो सार्वभौमिकतामा समस्या आएको कुरो राज्यले थाहा पाउने प्रवृत्तिको अन्त होस्। तत्काल पहल राम्रो भए पनि भौगोलिक र प्राकृतिक प्रतिकूलताका बावजुद पनि सीमा क्षेत्रमा सुरक्षा निकाय बस्न सक्ने वातावरणको र व्यवस्थाको लागि म नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद। मान्य श्री इन्दु कुमारी शर्मा। सम्माननीय सभामुख महोदय, सामन्ती राजतन्त्रको अन्त्य भए पनि सामन्ती संस्कारको अन्त्य भएको छैन भन्ने यसको अनुभूति मैले स्वयं जनताको काम लिएर विभिन्न मन्त्रालयहरूमा जाँदा उच्च पदस्थ कर्मचारीहरूले आफ्ना मातहतका कर्मचारीहरूसँग गरेको कुराकानी र व्यवहारबाट बुझ्न सकिन्छ। सभामुख महोदय, उच्च पदस्थ कर्मचारीले हामी जनप्रतिनिधिहरूको सामुन्नेमै हामीसँग गएका कर्मचारी, कुनै कामले हामीसँग गएका कर्मचारीहरूलाई तुच्छ भाषा, तँ भन्ने भाषाको प्रयोग गरेर र व्यवहार गरेकोले मलाई दुखी बनाएको छ। नेपालको संविधान 2072 को भाग 4 ग 1 र 5 मा सामाजिक सांस्कृतिक रूपान्तरण सम्बन्धी नीतिमा स्वस्थ र सभ्य संस्कृतिको विकास गर्ने, समाजमा विद्यमान धर्म, परम्परा तथा संस्कारहरूको नाममा हुने सबै प्रकारको विभेद, असमानता, शोषण र अन्यायको अन्त्य गर्ने भनेको छ। तसर्थ राज्यका सुरक्षा निकाय, न्यायालय र कर्मचारी तन्त्रभित्र आफ्ना मातहतका कर्मचारीहरूसँग हेफा भाषाको प्रयोग नगरी राजा र रैती जस्तो व्यवहारको अन्त्य गर्दै सभ्य र सम्मानजनक भाषाको प्रयोग गर्न यो गरिमामय सदनबाट अनुरोध गर्न चाहन्छु। धन्यवाद। मान्य श्री उमा रेग्मी। सम्मानीय सभामुख महोदय, सरकारको 2 वर्षको कार्यकाल पूर्ण रूपले असफल भएको छ। ठोस कार्य सरकारले देखाउन सकेको छैन। तर प्रधानमन्त्रीज्यू र केही मन्त्रीहरू हामीले राम्रो काम गर्यौँ भन्दा आफै वकालत गरेर हिँडिरहनु भएको छ। राम्रो काम गरेको भए मिडिया, जनता सबैले त्यसको प्रशंसा गर्छन्, सबैले देख्छन्, भन्छन्। तर प्रधानमन्त्री आफैले मिडियालाई राम्रो काम भयो भन्दैनौ भनेर थर्काइरहेको अवस्था छ। सभामुख महोदय, बालुवाटारमा बसेर प्रधानमन्त्रीज्यू आफै बाँसुरी बजाउने अनि सञ्चारकर्मीहरूलाई किन भन्यौ भनेर गाली गर्ने, के सत्य तथ्य कुरा लोकतन्त्रमा भन्न लेख्न मिडियाले पाउँदैनन्? सभामुख महोदय, एकजना ऊर्जा मन्त्रीले कालो तार अन्डरग्राउन्ड गर्ने कार्य सुरु भयो। मान्य श्री कलिला खातुन। सम्माननीय सभामुख महोदय, काठमाडौँ महानगरपालिका 22 सुन्दारा छेउमा रहेको मुस्लिमको जग्गा 6 आना 1 पैसा क्षेत्रफलको सरकारी जग्गा 100 वर्षभन्दा बढी समयदेखि मुस्लिम समुदायले भोगचलन गर्दै आएको जग्गा, उक्त जग्गा पहिलो दशक भूमाफियाले व्यक्तिगत नाममा दर्ता गरेका छन्। सो मस्जिदलाई हटाउन चलखेल गरिएको छ।
2002 सालमा तत्कालीन राणा शासनदेखि नेपाली मुस्लिम समुदायले सुन्दारा मस्जिद नजिकै मस्जिद बनाएको थियो। यो 2045 सालसम्म मस्जिदको नाममा नापी रहेको कसरी व्यक्तिको नाममा पुग्यो? सम्माननीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यो जग्गा तत्कालीन डिएसपीको नाममा लालपूर्जा मान्य श्री खगराज अधिकारी। सम्माननीय सभामुख महोदय, मानव जीवन, प्राणी जगत र वनस्पतिको अस्तित्वसँग जोडिएका रामसार सूचीमा सूचीकृत तालहरू रूपा, बेगनास, दिपाङ, खास्टे, न्युरिनी, मैदी र कमल पोखरीको अस्तित्व गम्भीर सङ्कटमा पर्दै गएको छ। अतिक्रमण बढिरहेको छ। ती तालतलैहरू संरक्षण गर्दै जलवायु परिवर्तनले विश्वलाई डरलाग्दो चेतावनी दिइरहेको अवस्थामा योगदान पुर्याउन र पर्यटन उत्पादनका रूपमा रहेका उक्त प्राकृतिक सम्पदाहरूलाई व्यवस्थित गर्न नेपाल सरकार र सम्बन्धित निकायहरूसँग माग गर्दछु। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका लागि थप अधिग्रहण गर्न लागि जग्गाको उचित मुआवजाको माग गर्दछु। धन्यवाद। मान्य श्री खेम प्रसाद लोहनी। सम्माननीय सभामुख महोदय, धादिङ र गोर्खा जिल्लाको बीचमा पर्ने बुढी गण्डकीमा बन्न लागिरहेको बुढी गण्डकी जलविद्युत आयोजनाको डुबानको जमिनको मुआवजा सरकारले निर्धारण गरिरहेको छ। त्यहाँको महत्त्वपूर्ण बजार खहरी बजार, आर्खेत बजार, आरुघाट बजारको मुआवजा निर्धारणमा बजार क्षेत्रको ज्यादै कमी भएको छ। मुआवजा निर्धारण जनताले आफूले किनेको जमिन घडेरीको 1/4 मूल्य पनि पाएका छैनन्। त्यसकारण जनतालाई राष्ट्रिय गौरवको आयोजनाबाट जनतालाई पीडित बनाउने होइन, जनतालाई खुसी बनाउने, जनतालाई हामीले अधिकार दिनुपर्छ र मुआवजाको पुनर्निर्धारण गरी त्यो जनताको आरुघाट, आर्खेत र खहरे बजारको 3टा बजारको मुआवजाको पुनर्निर्धारण गरी उचित मुआवजाको लागि सरकारको ध्यान आकर्षण होस्, म अनुरोध गर्दछु। धन्यवाद। मान्य श्री गगन कुमार थापा। सम्माननीय सभामुख महोदय, कुमारजी आज्ञा गर्नुहुन्छ हे विष्णुमुनि, अब उपरान्त कसैको चोरीको सामान किन्दा सकेसम्म लोकलाई थाहा नहुने गरी किन्नु, थाहा पाइहाले होइन भन्नु, चित्त बुझाउन नसकेर अप्ठ्यारोमा नै पर्ने भए हतपत्त चोरीको सामान फर्काउनु र 2 पटक विष्णु भन्नु। त्यसमा पनि लोकले चित्त बुझाएनन् भने गोकुल धाममा गएर खड्ग उचाल्नु र 4 पटक विष्णु भन्नु। त्यसको प्रभावले हाम्रो अनुहारमा लागेको दाग लोकले देखे पनि देख्नुपर्नेले देख्ने छैनन्। इतिश्री अख्तियार पुराणे कुमार विष्णु सम्वादी श्री स्वस्तानी व्रत कथाए बालवाटा प्रकरण वर्णनाम प्रथमाध्याय। धन्यवाद। मान्य श्री गणेश कुमार पहाडी। सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले विद्युत र टेलिफोनको तार जमिन मुनि एउटै बाटोबाट हिँडाउने कामको शुभारम्भ गर्नुभएको छ। म सभामुख मार्फत नेपाल सरकारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, तर यो पर्याप्त छैन। सहरको सुन्दरता, व्यवस्थित विकास र एउटाले बनाउने अर्काले भत्काउने कुराको अन्त्य गर्नको लागि विद्युत, टेलिफोन, खानेपानी, ढल लगायतका सामग्रीहरूलाई एउटै बाटोमा हिँडाउने कुरा नै युटिलिटी कोरिडोर हो र यो युटिलिटी कोरिडोर निर्माणको लागि यो सम्बन्धी छुट्टै कानुनको आवश्यकता छ। नेपाल सरकारले युटिलिटी कोरिडोर सम्बन्धी छुट्टै कानुन चाँडै नै संशोधन ल्याओस् भन्ने सम्माननीय सभामुख मार्फत माग गर्न चाहन्छु। धन्यवाद। मान्य श्री गौरी शङ्कर चौधरी। सम्माननीय सभामुख महोदय, कैलाली जिल्लाको टिकापुर घटना 2072 साल भाद्र 7 गते ठरुवात र अखण्ड स्वरूप पश्चिमको नाममा भएको आन्दोलनको क्रममा अप्रिय घटना हुन पुग्यो, जसबाट कि मानवीय क्षति र भौतिक तथा धनजनको क्षति समेत भयो। जस घटनाबाट केही ठाडोहरू जनताबाट निर्वाचित माननीय रेशम चौधरी लगायत अझै जेलमा रहेको अवस्था छ, जसबाट सम्माननीय सभामुख मार्फत नेपाल सरकारसँग लागेको प्रतिवेदन सार्वजनिक गरी निर्दोष माननीय रेशम चौधरी लगायत निर्दोष जेलबन्दीहरूलाई तुरन्त रिहाईको माग गर्दछु। साथै धनगढीमा अहिले ठाडोहरू अहिले अनसनमा बसिरहेको अवस्था छ, त्यस सम्बन्धी केही अहिले उहाँहरूको अवस्था पनि गम्भीर भइरहेको अवस्था छ। यसबारेमा सरकारले उहाँहरूसँग उचित छलफल गरी परामर्श गरी केही निकास निकालोस् र सम्पूर्ण जेलबन्दीहरू तुरन्त रिहाई गरोस् भन्ने अनुरोध गर्दछु। धन्यवाद। मान्य श्री गङ्गा चौधरी सतगौवा।
सम्माननीय सभामुख महोदय, प्रदेश नम्बर 5 भौगोलिक, जैविक तथा सांस्कृतिक विविधता, प्राकृतिक